Dr. Jessica Anderson. Raphael Attenson. Dr. Jessica Anderson. Raphael Attenson. Dr. Jessica Anderson. Raphael Attenson. सरकारमा नेतृत्व गर्नेहरू र तिनलाई निर्देशन दिएर प्रभावमा पार्ने नेताहरू संविधानहीन बनिरहेका बेला आम सर्वसाधारण डाक्टर केसीका विद्यार्थी र शुभचिन्तकहरू यसरी नै हरेक दिन कहिले सडक त कहिले प्रधानमन्त्री निवासमा प्रदर्शन गरिरहेका छन्। चिकित्सा लगायत समग्र शिक्षा क्षेत्रका सुधारका लागि छ पटक आफ्नो जीवन दाउमा राख्नु भएको निष्ठावान एक चिकित्सकको स्वास्थ्य स्थिति जसरी खस्किँदो छ, उहाँप्रति समर्थन गर्न जानेहरू पनि थपिँदै गएका छन्। यति नै बेला नीति निर्माण तहमा रहेकाहरूलाई विभिन्न खाले प्रभावमा पारेर आफ्नो स्वार्थ सिद्ध गराउनेहरूको सलबलाहट पनि त्यत्तिकै बढेको छ। सरकारले चिकित्सा क्षेत्रमा आफैले गठन गरेको माथेमा कार्यदलको सुझाव कार्यान्वयन गर्न खुट्टा कमाउँछ, तर अदृश्य दबावमा एकपछि अर्को गर्दै प्रतिवेदन डाक्टर केसीले गरेको सम्झौता र विपरीत निर्णय गर्दै जान्छ, जसका कारण पनि समस्या झन बल्झेको हो। चिकित्सा शिक्षा अधीनमा आम सर्वसाधारणका छोराछोरीको पहुँच सरल हुनुपर्ने र स्वास्थ्य क्षेत्रलाई माफियाकरणमा जोगाउनु पर्ने नाममा उहाँले छ पटक आमरण अनसन बस्नु परेको हो। नुन र रगतको मात्रा कम हुँदा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता शरीरले गुमाउँदै गए पनि आम जनताको न्यायका लागि लड्ने अठोट भने डाक्टर केसीमा कति पनि कम भएको छैन। एउटै विषयमा पटक पटक आमरण अनसन बस्नु पर्ने र जीवनमाथि नै संकट आइपरेपछि यति बेला टिचिङको ओपिडी सेवा नै बन्द गराएर चिकित्सकहरू सेतो कोटका साथमै डाक्टर केसीको मागमा साथ दिन सडकमा झरेका हुन्। मेडिकल क्षेत्रमा भएको माफिया तन्त्रको अन्त्य र स्वास्थ्यमा सबैको समान पहुँचका लागि त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर केदारभक्त माथेमाको संयोजकत्वमा कार्यदल बनाउने र उक्त कार्यदलले दिएको प्रतिवेदन हुबहु कार्यान्वयन गर्ने प्रतिबद्धता वर्तमान प्रधानमन्त्री सुशील कोइरालाले व्यक्त गरेपछि डाक्टर केसी पाँचौ पटकको आमरण अनसन तोड्न सफल हुनुभएको थियो। प्रतिवेदन कार्यान्वयनको साटो माथेमा कार्यदलले बनाएको प्रतिवेदन नै तोडमोड गर्न थालिएको स्वयं कार्यदलका संयोजक नै आश्चर्यमा पर्नु भएको छ। प्रतिवेदन कार्यान्वयन हुनै पर्नेमा जोड दिँदै डाक्टर माथेमा पनि नहुने भनेको डाक्टर केसीलाई अनसन जान जबरजस्ती धकेल्नु हो भन्नुहुन्छ। जुन किसिमले कहाँ छाट गरेर लिएर आयो हाम्रो प्रतिवेदनलाई, यसले त गोविन्द केसी डाक्टर साहबलाई के भन्यो, तपाईँ बोकारतलामा जानुहोस् भनेको जस्तो भयो। यो पनि समयको माग हो, यो अहिलेको हाम्रो सुधार जुन दिएको छ कसैले पनि रोक्न सक्दैन, यो कार्यान्वयन त हुन्छ हुन्छ। यो मुलुक संविधान निर्माण र घोषणाको डिलमा पुगेको छ। यही बेला संविधानमा आफ्ना क्षेत्र र समुदायको माग पार्नका लागि देशभर शान्तिपूर्ण भनेर थालिएको आन्दोलनले हिंसात्मक स्वरूप ग्रहण गर्दै गएको छ। काठमाडौँको टिचिङ अस्पतालमा एकजना वरिष्ठ चिकित्सक आफूसँग गरेको सम्झौता र सरकार आफैले बनाएको कार्यदलको प्रतिवेदन कार्यान्वयन गर भनी छैटौं पटक शान्तिपूर्ण सत्याग्रहमा हुनुहुन्छ। अब हेर्नुहोस्, सरकार शान्तिपूर्ण सत्याग्रहको आवाज सुन्नेतर्फ संवेदनशील बन्नेछ वा फेरि पनि सत्याग्रहीलाई निराश बनाउँदै हिंसाका पक्षधरमा बल पुर्याउनेछ। एमएस समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथमा प्रज्ञा तिमल सिन्हा, काठमाडौँ।